हामीहरू स्पिन रोयल भन्ने च्यालेन्ज गरिरहेछौँ जसमा ऊ त्यहाँ रहेको छ। अब यो च्यालेन्ज चाहिँ हामीहरू अब एकैछिनमा सुरु गर्न जान लाग्छौँ। ल यिनीहरूले जित्यो भने गिफ्ट पाउनेछन् र के गिफ्ट छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा चाउचाउ रहेको छ, अनि चोकोबम रहेको छ, जुसी छ, अनि पानी छ, अनि यो कुरकुरे छ, अनि पेन पनि रहेको छ, अनि एउटा किताब पनि रहेको छ। ल यिनीहरूलाई अब च्यालेन्ज सुरु गर्दा भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। अब यो सबैभन्दा सुरुमा यो च्यालेन्ज कसले गर्छ, जसले गर्छ त्यो अगाडि आयो। भयो के नगर ल बनाइराख। यो भाइको रहेको छ र यो भाइले घुमाउँछ नि के पर्छ है त। ल उताबाट घुमाउँछ ल। यिनकोमा चाहिँ पर्यो ब्याक फ्लिप 2 चोटि हान्ने। यिनले चाहिँ यिनकोमा चाहिँ 2 चोटि ब्याक फ्लिप हान्ने परेको रहेछ। ल गर्न सक्यो भने गिफ्ट पाउँछन्, गर्न सकेन भने सजाय पाउँछन्। ल सुरु गर, हान्नु सक्छस्? गिफ्ट गिफ्ट पाइन्न। अब सधैँ पाइन्छ, सधैँ हेर्न जाऊँ के छ है, सधैँ हेर्न जान्छौँ के छ सबैले पाल्छ। ल देखा देखा देखा। यसमा चाहिँ यिनले चाहिँ गर्न सकेनन् 2 चोटि ब्याक फ्लिप। अब यहाँ चाहिँ लेखेको छ सबैलाई मालिस गर्ने। अब यिनले सबैलाई मालिस गर्छन्। हाम्रो सबैले मालिस, पहिला मेरै हातको मालिस गरिदियो साँच्ची ल अब अर्को पाली है गाइजहरू, अर्को पाली। ल अब तेरो पाली। ल घुमा के पर्यो 50 चोटि जम्प, 50 चोटि जम्प पर्यो है, 50 चोटि जम्प। यिनले चाहिँ यहाँ भएको मिसन चाहिँ पुरो च्यालेन्ज चाहिँ कम्प्लिट गरिसकेका छन् र यिनलाई चाहिँ हामीले दिने भनेको एउटा चक्लेट हो। अब चाहिँ अर्को यता देखाइदेऊ त, यता यता पनि उता देखाइदियो चक्लेट। ए ल तिम्रोमा अफ गर्न मिल्दैन। अब यो घुमाएर चाहिँ कति बेरसम्म गर्ने होला भनेर मैले चाहिँ यहाँ चिठी बनाएको छु र यिनीहरूलाई त्यही चिठा पढाउँछु। जे चिठा पर्छ जति नम्बरको त्यहाँ नम्बर पनि लेखेको छ, जति नम्बरको पर्छ त्यही गिफ्ट पाउँछ र त्यही सजाय पाउँछ। ल अब सुरु गरौँ है त। चिठालाई चाहिँ म छिट्काउँछु, सबैजना आइहाल है, सबैजना नाइ सबैजना आइहाल न पहिला यहाँ सबैजना। ल एउटा एउटा उठाउने, एउटा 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 अझै नै अझै नै अझै नै अझै नै। ल अब म उठाउँछु है, रोका रोका यहाँ तल झर्न देऊ पहिला। एउटा एउटा है, एउटा एउटा। अब राखिराख, एउटा भुइँमा राख, भुइँमा राख। कस्तो चलाक मान्छे त, 2टा उठाएको राखिराख बाबु। भने नि बहुत वान क्यान्डी। ल अब यिनको पाली हटिसकेछ होइन, तिमी एकछिन जाऊ उता। तिम्रो पनि पाली हटेको होइन, तिमी पनि त कुशल कहाँ लाग्यो कतिरो के पर्यो मैले त घुमाएकै छैन। यहाँ हेरौँ है के पर्यो यसको। यसको चाहिँ हेर्न सक्नुहुन्छ 14 नम्बर परेको छ र गिफ्ट चाहिँ बिस्कुट रहेको छ र सजाय चाहिँ 1 मिनट मुर्गा बन्ने रहेको छ। ल 14 नम्बरमा के छ यहाँ हेरौँ है त। 14 नम्बरमा के छ 10 वटा 360 जम्प। ओए भाइ ओए भाग्न पाइन्न, जुत्ता लाएर 10 चोटि 1 2 3 4 5 6 7 8 9 10। ल यसले चाहिँ गर्न सकिसकेको छ र यसलाई चाहिँ यहाँ के भनेको गिफ्टमा बिस्कुट एउटा। ल बिस्कुट ल अब ल यो चाहिँ भइसकेको छ र यसलाई हामीहरू फाडेर फालिदिरहेछौँ। अनि अब चाहिँ यसको पाली आइसकेको छ र यसमा चाहिँ 13 नम्बर परेछ है यसलाई, 13 नम्बर। र 13 नम्बरमा गिफ्ट 20 रुपियाँ र सजाय मुखमा पिठो लगाउने भनेको छ। र यहाँ हेरौँ है 13 नम्बरमा के रहेको छ। 13 नम्बरमा 25 वटा पुसअप गर्ने भनेको रहेछ, 25 वटा। ल अब 25 वटा पुसअप गर्छौँ।
यो राख्नु सक्दैन बाबु कति भयो 13 भन्दाले 10 भयो 13 भयो गरे 12 13 14 भएन 14 25 चोटि 14 त्यो उठेर पनि कोही गर्छ 16 गर्न 25 यस्तो पनि हुन्छ कहीँ सब गर्न गर्नुहुँदैन 18 21 यसले चाहिँ गरिसकेको छ यो चाहिँ तँलाई के गरे गिफ्ट के गरे 20 रुपियाँमा म आफ्नो खुल्टी ल यसले चाहिँ 20 रुपियाँ पाइसकेको छ यसले गरेको इनाम स्वरूप ल अब अर्को पाली है यिनको माथि पऱ्यो कति नम्बर है ल यिनको चाहिँ 12 नम्बरको परे रहेछ 12 नम्बरको हेर्न नम्बरमा 1 मिनट वाल सिट भने रहेछ वाल त यहाँ छैन कहीँ पनि अब वाल जस्तै यतिकै बस्नु पर्यो ल गर 1 मिनट है ओए मेरो मोबाइल खै मेरो मोबाइल होइन घडीमा टाइमर लगाउनु घडीमा लगाऊ टाइमर लगाऊ यही लगाए भयो 1 2 3 अबे यति त बसेकै भइगयो ल 1 मिनट समय यस्तो त म रोजको गरिदिन्छु गाइस कुनै टेन्सन छैन एउटा उतो ल्याउ न मेरो इले के भने मैले सिधा गर भने तिमी उठ्यौ यहाँ उड्न तिमीले कहाँ भन्नु त नि अनि त्यो देवाल सिटमा यस्तो मान्छे खडा हुनु त कहाँ उड्न ल फेरि गर्छु अब भइगयो तिमी सकेनौ त्यसलाई भन्छ सकेनौ तिमीले उठ्छ किन भन्नु त नि न यो यहाँ सधैँ किनेको छ 100 मिटर यो हुन्न त तिमीले बिगारेको है मैले बिगाडेको तिमी मैले त भुलाउने हो नि तिमीलाई जसरी भयो नि तिमीलाई म त घरमा यो हुन्न ओए यो मानिन्न है गाइस यो मानिन्न तिमीले चाहिँ 100 मिटर दुग्रुनु पर्छ है 100 मिटर यस्तो घाममा 100 मिटर दुग्रिनु पर्छ यो त मान्न पर्छ हैन इनले बिगारेको इनलाई थाहा हुन्छ है मलाई थाहा हैन कुरो मानिया फेरि हेर फेरि मजाक धेरै नगरेको त्यसले तिमीले धार सिधा गर भने 100 मिटर दुग्रिहाल्छ यो भिडियो अफ गरेर 100 मिटर दुग्रिहाल्छ यिनले चाहिँ मानिरहेको छैनन् मैले यता भिडियो हेर्नु होला अनि यिनले चाहिँ सजाय पाउनु पर्छ कि पाउँदैनन् भनेर हजुरहरूको जिम्मामा है अहिले चाहिँ मैले सजाय दिएको छैन हजुरहरूले कमेन्ट गर्नुभयो कि यिनले सजाय पाउनै पर्छ भनेपछि म चाहिँ यिनले सजाय दिन्छु पक्का दिन्छौ नि दिन्छु ल 4 चोटि लेख्यो नि 100 मिटर 4 चोटि मेरो उता यिनी नौजवानलाई हेर जितेछन् जस्तो गरेर अब कसको पालो याद दे क्यामेराम्यान र भिडियो ओए श्याम पनि बाँकी छ श्यामको बाँकी छ लास्ट यिनकोमा के परेछ हेर्नु है गिफ्टमा 1 क्यान्डी भन्यो र सजायमा 10 टाइम उठ्ने बैठ्ने गर्ने गरे 11 मा 1 मिनेटसम्म 10 चोटि रोल भने त 10 चोटि रोल गर ओए 10 चोटि रोल अब यसरी सोच्दै जसरी गर्ने हुन्छ 10 चोटि गर 1 2 4 1 can pitch 9 10 भयो उठ आइदिनु तल 1 क्यान्डी थियो लौ क्यान्डी यहाँ क्यान्डी नै लेखेको छु है फेरि नभन्ने ल अब चाहिँ यो पार्ट 1 हो पार्ट 2 मा आउँछ र यिनलाई सजाय पनि दिलाइन्छ र अझै त्यो गिफ्टहरू बाँकी छ त्यो गिफ्ट पनि सबैलाई म बाँड्ने छु र अब थ्याङ्क यू फर द वाचिङ दिस भिडियो कमेन्ट गर्नु है